हेलो एभ्रिवन एन्ड वेलकम ब्याक टु माई भिडियो। आज सबैजना सन्चै हुनुहुन्छ होला र म चाहिँ आज अन ड्युटीमै तपाईँहरू माझमा भिडियो बनाएर आउँदैछु। लगभग अहिले मेरो टाइम त अफ भइसक्यो किनकि 8 बजिसक्यो, 9 पनि बज्न आँट्यो र मेरो चाहिँ मर्निङ 8 to 9 to 8 to 12 hours हो। तर पनि हाम्रो ट्रान्सपोर्टेसनकोले अलिकति लेट गर्छ किनकि धेरैवटा ठाउँ घुम्दै आउनुपर्ने हुन्छ र मेरो लोकेसनमा चाहिँ 9 बजी मात्र आइपुग्छ र 9 बजी आइपुग्छ। अब चाहिँ ठ्याक्क 9 बज्न आँटिसक्यो र आइपुग्न आँट्यो पनि होला। त्यो कारणले म भिडियो बनाउँदैछु र आजको प्लानिङ चाहिँ मेरो के छ भने अब सबै कुरो डे ड्युटी भएकोले डेमा यता अफिसतिरै हुनुपर्छ होइन र अब नाइटमा गर्ने के त त्यहाँतिर मेरो कपाल पनि अलिकति लामो हुँदैछ। त्यो भएको कारणले म कपाल काट्नको लागि चाहिँ गएर जाँदैछु। अब यहाँदेखि 9 बजी हिँडिन्छ, पर 10 बजी पुगिन्छ। 10 बजी पुगेपछि अब कतिखेरसम्म होइन के गर्ने भन्ने कुरो पनि हुन्छ, खानासाना पनि पकाएर खानुपर्ने हुन्छ। तर पनि अब कपाल नकाटे पनि भएको छैन किनकि अलिकति सेक्युरिटी गार्डको हेयर स्टाइल यो बियर्ड्सहरू होइन दाढी चुङ्गाहरू सबै मिलाउनु पर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ आज चाहिँ म गएर कपाल काट्ने ठाउँमा जानेछु र तपाईँहरूलाई पनि म सँगै लगेर जान्छु र मेरो साथमा रहनुहोला। म तपाईँहरूलाई कपाल काट्ने ठाउँ पनि देखाउँछु, कपाल काटेर पनि देखाउँछु र दुबईमा कपाल काटेको पैसा कति लिँदोरहेछ त्यो पनि तपाईँलाई देखाउँछु। लेट्स सी, भिडियो अन्तिमसम्म रहनु होला र साथ सपोर्ट दिनु होला। यसरी नै फाइनल्ली रुम आइपुग्यो। अब चाहिँ रुम मात्रै आइपुग्यो, अब निस्केर फेरि कपाल काट्नु जानुहोस् है तपाईँ। अब म चाहिँ ढिलो नगरिकन अलिक कपाल काट्ने नै र अहिले चाहिँ टाइम पनि 10 बजिसकेको छ र म चाहिँ भर्खरै रुम आइपुगेर पनि निस्केँ र यस्तै छ डे ड्युटी हुनेहरूलाई चाहिँ अब के गर्नु होइन, नाइटमा आइपुगिन्छ अनि नाइटमै सबै कुरो गर्नुपर्ने हुन्छ र अरू चाहिँ के भन्नु होइन, काम पनि त्यस्तै हो। दिनभरि ड्युटी गऱ्यो, रातमा आयो, रातमा के गर्नु छ आफ्नो खाना पकायो ओऱ्यो खायो सुत्यो मात्र हुन्छ। हुन चाहिँ हाम्रो कपाल काट्ने ठाउँ त्यति टाढो त छैन, नजिकै छ, यहाँनिर हाम्रो मदिना मार्केटमा छ। यो चाहिँ यहाँको मदिना मार्केट हो, यहीँभित्र छ कपाल काट्ने। म तपाईँहरूलाई अब लिएर जाँदैछु सेलुन। एकदम भिड पनि छ जस्तो छ, धेरै मान्छे छ होइन। यो चाहिँ मदिनाको सेलुन है। अबे जल्दी बोल, कल सुबह पनवेल निकल। र यो भित्र चाहिँ मजा आउँछ। चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह से। A few minutes later टक्कसँगले भन्दै मात्र थिएँ, अब पालो आइदियो है। यहाँनिर चाहिँ हाम्रो कपाल काट्नको लागि एकदम भिड थियो, पर्खिँदा पर्खिँदा सबैसँगले पालो आइदियो। अभी मजा आएगा ना, भिडियो भिडियो बनाऊ कुछ दिक्कत नहीं मिली जाए। तो चलिए शुरू करते हैं। ऐसे ही वाला सही है। ये बाबूराव का स्टाइल है। नई छुट्टी हुआ अब भी ड्यूटी से आया देखो ड्यूटी से आते ही इधर आया इसीलिए कपाल सेक्रेटरी में लंबा होना चाहिए ना छोटा इसीलिए तुम समझ गए हो नहीं कैसा लग रहा है
1 hour later. फाइनल्ली अब गाडी काटेर सक्यो, अब चाहिँ घुमतिर जानु काटिसक्यो। यो चाहिँ मेरो हेरिस्टा है, भाइले राम्रो काटिदिएको छ, एकदम दामी भएछ, चटक्कसँगले अब भोलि ड्युटी जाँदा चटक्कसँगले चटक्कसरी जाने हो भाइ। मास्क खोल्दो यार एक बार ठिक है, थ्याङ्क यू सो मच। तेन्दिराम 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 ल, थ्याङ्क यू सो मच। र म चाहिँ अब कपाल काटेर पनि निस्किसकेँ र अब चाहिँ म लागेँ रुमतिर, किनकि अब धेरै नाइट पनि रात पनि परिसक्यो, 11 बजिसक्यो, अब चाहिँ रुमतिर लाग्यो है त। रुको जरा, सबर गरो। र यहाँ चाहिँ पकौडा अब यही खाएर जाने हो, अब कहिले गएर खाना साना पकाउनु होइन, यस्तै छ। के छ है, एक ग्राम दो ग्राम तिन ग्राम एक ग्राम एक ग्रामको दे त देख्दो खाएर खाते ए एक ग्राम ए क्या पकौडा बोल्दा है। पकौडा यो ठिक है, थ्याङ्क यू। यो एक दिरामको पकौडा होइन, अन्डा खाला सक्यो, अन्डा खाला छु ए पकौडा देखाओ यार, सिधै तुम्हारा ये एडभर्टाइज गर रहा हूँ मैं, कुछ भी कुछ भी। पकौडा अच्छा है, अच्छा अच्छा बनाया, थ्याङ्क यू थ्याङ्क यू। र फाइनल्ली पकौडा खाएर पनि सकियो अनि एक दिराममा खाइयो। तर हामी चाहिँ के भन्छौँ भने एक दिराम ए यहाँको एक दिराम त हो भन्छौँ कि, तर नेपालीमा कन्भर्ट गऱ्यो भने आमामामा 30-36 रुपियाँको खायो भन्ने हुन्छ क्या। तर पनि होइन, के गर्नु त्यस्तै छ, यहाँनिर यहाँकै पैसा हेर्ने हो भने त सस्तो धेरै कुरो, तर नेपालीमा कन्भर्ट गर्ने हो भने चाहिँ अलिकति महँगो पर्छ। फाइनल्ली सबै कुरो सकिएर आइयो, कपाल पनि काटियो, चप पनि खाइयो, र फाइनल्ली अब चाहिँ म क्याम्पमा पनि आइसकेँ। यो चाहिँ हाम्रो क्याम्प हो हामीले मात्रै बापको मात्र सिका, र अम्बो टाइम पनि 11:15 भइसकेछ ल। अब होइन त्यस्तै छ, नाइट ड्युटी ए डे ड्युटी हुनेहरूलाई दिनभरि ड्युटीमा, रातभरि आएपछि यस्तै हो। अब बल्ल बल्ल ड्युटीबाट आइयो, के गर्नु होइन, कपाल पनि नकाटी पनि भएको छैन, त्यो भएको कारणले कपाल सपाल सबै काटियो। अब चाहिँ ढुक्कले गएर पखाल पुखुल गरेर सुत्ने हो। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियोको अन्तिमसम्म रहिदिनु भयो, र प्लिज अर्को भिडियो नाइन्जेलसम्म यो भिडियोलाई हेर्दै गर्नुहोला। लेकिन एक सेकेन्ड, यदि तपाईँहरू दुवै सेक्युरिटी गार्डको बारे बुझ्न चाहनुहुन्छ भने प्लिज भिडियोमा जोडिनु होला, किनकि मेरो आउने भिडियो दुवै सेक्युरिटी गार्डको बारे आउँदैछ, र तपाईँहरूलाई नेपालदेखि आउँदा कसरी सजिलो हुन्छ र यहाँ आएर कसरी गर्न चाहिँ बेस्ट हुन्छ र कुन कम्पनी आउँदाखेरि बेटर हुन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। त्यो भएको कारणले मेरो अर्को भिडियो आउँदैछ, त्यो भिडियोमा चाहिँ म सब डिटेल तपाईँहरूलाई बताउनेछु, र तपाईँहरूलाई पनि सहज हुनेछ, किनकि तपाईँहरू पनि दुबई आउन चाहनुहुन्छ भने कस्तो मान्छे चाहिँ सेक्युरिटीमा आउने, कस्तो मान्छे चाहिँ नआउने भन्ने कुरो पनि म त्यहाँनिर तपाईँलाई प्रष्ट बताउनेछु। र भिडियोको अन्तिमसम्म रहनुभयो त्यसको लागि थ्याङ्क यू सो मच फर वाचिङ दिस फुल भिडियो, किप सपोर्ट, डु लाइक अनि किन कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।